हामी यस्तो काठमान सिंहको 35 तम बसेको सर्वदलीय बैठकको सहमतिगत आधारमा भएको निर्णयहरू म यहाँलाई सुनाउन चाहन्छु। यो विपदमा यो बाढी पहिरोको कारणले कृत बनाउने सबैलाई चाहिँ हिजै नै मैले चाहिँ यो श्रद्धाञ्जलि अर्पण गरिसकेको, सम्पूर्ण परिवारलाई चाहिँ सम्बोधन गरिसकेको, घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिसकेका हुनाले आजको निर्णयमा चाहिँ त्यो चाहिँ छैन, तर त्यो पनि दोहोऱ्याउँदै सर्वदलीय बैठकको निर्णयमा यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। अविरत वर्षाका कारण आएको बाढी पहिरोमा बढी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बर रूपमा, दुई वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्य पुनः नसकी फँसेका यात्रुहरूलाई समेत जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ। त्यस्तै देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आई आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पञ्चायत बाटो खुलाई आवागमन सुचारू गर्ने, यसै गरी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत सम्भार गरी विद्युत आपूर्तिलाई सहज बनाउने, सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा यथाशक्य छिटो सुचारू गर्ने, बाढी र पहिरोको कारण क्षतिग्रस्त भएको खानेपानी प्रणालीको मर्मत सम्भार गरी खानेपानी आपूर्ति गर्न खानेपानी मन्त्रालयले आवश्यक पहल गर्ने भन्ने कार्य गर्ने, चार चौथो निर्णयमा मौसममा क्रमिक सुधार आइरहेको भए तापनि विनाशकारी बाढीका कारण सिर्जित विषम परिस्थितिमा जनस्वास्थ्यको सवाल अहम हुने भएकोले विपदपछिको महामारीको समूहलाई न्यूनीकरण गर्न स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक निरोधात्मक र उपचारात्मक दुवै विधि प्रयोग गरी प्रभावित क्षेत्रमा औषधि उपचार र आवश्यक जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने, पाँच विपदको चपेटामा परेका सर्वसाधारण र आउँदै गरेको दसैँ तिहार छठ जस्ता पर्वहरूलाई समेत लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय निजी क्षेत्रको समेतको सहभागितामा खाद्यान्न, तरकारी, फलफुल, ग्यास लगायतका अत्यावश्यक दैनिक उपभोग्यका सामानहरू सुपथ मूल्यमा सजिलै प्राप्त गर्न सकिने व्यवस्था मिलाउने छ नम्बरको निर्णय छ। बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशु पक्षी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने, अन्तिममा बाढी पहिरोबाट घरवास गुमाएका पीडितहरूका लागि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। हवाई यातायातको भाडा चाहिँ झन्डै झन्डै कतिपय ठाउँमा 70% बढाएको कुरा नै आज पुष्ट भएको छ। यहाँ चाहिँ के अरे छुटेको छ, तर हामीले सहमति के गरेका छौँ भनेदेखि हवाई भाडाको चाहिँ फेरि पुनर् चाहिँ तपाईँको निर्णय गर्नुपर्ने छ, किनभने त्यो चाहिँ धेरै बढिया छ होइन। संशोधित पर्यटन र नागरिक चाहिँ उडान मन्त्रालय त्यो जानकारी पनि गराएकै छ, त्यो निर्देशन पनि भएकै छ। र अहिले चाहिँ तपाईँको कतिपय ठाउँमा सडकहरू चाहिँ भत्किएको कारणले गर्दाखेरि दसैँ तिहारभन्दा अगाडि गाउँमा जाने आउने जाने जनताहरूको लागि सुविधाको लागि कतिपय क्षेत्रहरूमा चाहिँ हवाई यातायातको प्रबन्ध अझ व्यवस्थित गर्नुपर्ने, बढी गर्नुपर्ने भनेर चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयले सम्बन्धित एयरलाइन्सहरूलाई पनि त्यसको प्रबन्धको लागि पनि हामीले भनेका छौँ।